कति बोल्नु बोलेको रहेछ यता पनि बोलेको उता पनि बोल्यो अङ्ग्रेजीमा ब्याचलर्स गरेछु म्यान आजको सेटिङ चाहिँ डिफरेन्ट र इन्टेन्स छ वरिपरि हेर्दाखेरि आज हाम्रो गेस्ट होइन राजेश ब्रो AKA RJ River. Yes. Thanks for coming, bro. Thank you so much for inviting me. Just for those who do not know, he's one of the most intense adrenaline junkie. I know if you want to put it that way. Obviously an athlete, but a downhill cyclist, which is one of the most intense, nerve-wracking like stuff you can do on extremes, especially in Nepal. If you haven't, how Rishabh ro मैले खासमा म तिमीलाई भनिहाल्छु है हजुर यो म यसो घरमा थिए है त्यस you're watching YouTube and suddenly we came across उसको यो भिडियो के and we were just watching and suddenly the documentary that short movie छ नि हजुर अनि हेर्दै यस्तो दामी like props to the director whatever for them telling your story यस्तो जस्टिस गरेछ के हजुर अन्त तिम्रो अब journey हैन हेर्दा एकछिन my something happened कि म त I started like tearing up dude हैन आसु आए म त उताउडी फर्केर रिसबले नदेखोस् भनेर रिसबले नदेखोस् भनेर उताउडी फर्केर यस्तो जिटो गर्दै हेरे हैन and I don't know he was feeling the same too I think it was so powerful I was watching at work same त्यस्तै भयो है त झन् कोही थिएन and then we were like I want to meet this guy one day at least understand motivation हुन्छ नि तपाईकोबाट जे भए पनि अलिकति केही बुझे भने पनि we can use it we those who are listening to us right now can use it जस्तो लाग्छ है हजुर भन्दा कसो फोन हो त्यस sorry we are glad to have you है हजुर थ्यांक यू सो मच है अब यस्तै हो अब मलाई नि के लाग्छ भने हैन अब हामी जस्तो यङ जेनेरेसनहरु थुप्रो छ नि त लाइक जो चाहिँ लाइक राम्रो पाथमा जान पाएको छैन हैन लाइक दे स्पेन्डिङ देयर लाइफ अन रङ पाथ हैन लाइक राम्रो केही पाएको छैन टाइपको छ नि त अब मेरो नि त्यो उमेरमा मेरो नै लाइक म पनि यो साइक्लिङमा नलागेको भए स्पोर्ट्समा स्पेशली स्पोर्ट्समा नलागेको भए मेबी म यस्तो हुँदैन थियो कि जस्तो लाग्छ है कहिले काहीँ किनभने सानैदेखि स्पोर्ट्स मन पराउनु भएर होला कि लाइक पढाइमा पनि धेरै ध्यान थिएन हैन अनि त्यतिखेर चाहिँ त्यो केही सोचिँदैन थियो कि जे गर्न मलाई चाहिँ गर्छु टाइपको फिल हुन्थ्यो नि त के फुटबलहरु खेल्नु म प्राय फुटबल खेल्थेँ अनि राम्रै खेल्थेँ अब एन्फाको सिलेक्सनहरुमा नि गएको हैन हाइटले धोका दिएर के भन्छ हाइट किपर हो खास गोलकिपर अनि सन मन पर्ने गोलकिपर हो मलाई धेरै दौडिन मन लाग्दैन कि अनि डाइभ दिनु चाहिँ मलाई अलिक फुर्तिलो टाइपको अलिकति हुन्छ नि अनि साइक्लिङमा पनि त्यही साथीहरूसँग यत्तिकै यो गर्छु भनेर सुरु गरेर चाहिँ हैन एज अ नर्मल किड हैन खुसी लाग्यो साइकल भनेपछि त सानोमा जलाउने हैन साइकल चलाउनु साइकल किनिदिनु साइकल चलाउँछु भन्ने खाले त्यो एउटा हुन्छ जलाइ नै हुन्छ लाइक एज अ नर्मल किड अनि त्यसरी स्टार्ट भयो अनि त्यसपछि अब साइबरमा धेरै जान्थेँ लाइक गेमहरु खेल्नलाई काउन्टर स्ट्राइकहरु के भन्थ्यो नि त अनि खेल्ने दिनभरि लाइक 4-5 घण्टै साइबरमा बस्दिन्थ्यो के अनि त्यस्तै बेला अनि युट्युब हेर्थ्यो अनि त्यो सुरु गरिसकेर साइकल स्टन्ट हुन्छ नि त अब अहिले पो अब भिडियोको नामहरु थाहा भएर भिडियोको नाम सर्च गर्थ्यो नि त अनि त्यसरी सुरु गरे अब भिडियो हेर्यो अनि त्यही कुरा सिक्यो अनि अब त्यतिखेर त त्यस्तो केही थाहा थिएन अब अहिले चाहिँ अनि आफूले यसो सोच्दाखेरि हैन अनि मान्छेहरुको लागि एउटा मोटिभेसन र इन्स्पिरेसन बन्यो जस्तो फिल हुन्छ क्या जुन मान्छेहरुले नि मलाई त्यो फिल गराइदिएछ नि त तिम्रो भिडियो हेरेर मेरो छोराले यस्तो गरेछ तिम्रो भिडियो हेरेर मैले यस्तो गरेछु तिम्रो भिडियो हेरेर यस्तो लाइक आफूलाई नि अप्ठ्यारो लाग्छ तर डिफरेन्ट के किनभने कहिले यस्तो फिल भएको छैन कहिले पनि यस्तो के भन्छ त्यस्तो फिलिङ्सहरु आएको छैन के लाइक मैले गर्दा यस्तो म चाहिँ अरूले गर्दा म यस्तो भएको टाइपको हुन्छ नि त्यो हुन्छ ठ्याक्कै मैले गर्दा अरूलाई नि त्यस्तो हुन्छ भन्दा चाहिँ
लाइक लाइफमा के गरियो टाइपको फिल हुन्छ तर निकै बाँकी छ हैन बाँकी छ अझै हैन स्टिल मोर टु डु है त्यही गोल्ड मेडलिस्ट साउथ एसियन गेम्समा हजुर यो रिसेन्टली लास्ट इयरको अचिभमेन्ट त्यो एक्सपिरियन्स कस्तो थियो भन्नुहोस् त्यो चाहिँ अलि इमोसनल थियो त यार मैले लाइक सोचेको थिइनँ हैन अब स्टार्टिङ गरेको 6 वर्ष हुन लाग्यो प्रोफेसनल्ली अनि मैले चाहिँ स्टार्टिङ गर्दादेखि नै प्रोफेसनल्ली म लाग्छु चाहिँ मलाई फिल थिएन के मैले गर्छु जस्तो लागेको थिएन किनभने एसएलसी पछिको ग्यापमा काम नपाएर काम गरे टाइपको के काम गर्दै गयो अनि हुँदै गयो इभेन्ट खेल्यो अनि फर्स्ट एभर इभेन्ट खेल्दाखेरि पनि टप 10 लाइक 6-7 हुने हैन अनि मान्छेहरूले मोटिभेसन त्यसरी दियो क्या लाइक भाइ तिमी खतरा छ यार जस्ट यस्तै क्यारी गरेर यस्तै हैन गरिरख हैन कन्टिन्यू गरेर तिमीले राम्रो गर्छौ यार भन्यो हैन अनि अब त्यतिकै हैन हो होला भन्ने अब किनभने त्यो उमेरमा त काम हुँदैन नि त अनि साइकल चलाउने कलेज कम जान्थ्यो क्या म खास अब पढाइमा राम्रो थिएन नि त पढाइ नै मनै नलाग्ने अनि साइकल चलाउँदा अब त्यो त्यही हो के त्यो नगर्ने भन्ने कुरै भइरहेको थियो के प्र्याक्टिस भइरहेको थियो इम्प्रुभमेन्ट भइरहेको थियो अनि अर्को रेसमा गएर अर्को रेसमा टप 5 छिर्ने अनि पोडियमबाट 1 सेकेन्ड 2 सेकेन्ड पछाडि हुँदा हुँदा अनि 2014 बाट चाहिँ अनि आई स्टार्टेड गेटिङ पोडियम विथ अल्सो प्रब्लम अन बाइक्स प्रब्लम अन लडेर पनि पोडियम त्यस्तो हुन थाल्यो क्या किनभने त्यतिखेर चाहिँ के भयो भने म त यस्तो नजिक रहेछु यार यिनीहरू यस्तो खतरा राइडरहरूको पछाडि नै छु यार म त के हो अलिकति पुस गर्छ भने त्यो रेसमा चाहिँ त्यो हुन्छ नि त्यो लगाउँला घोडा टाइपको केही नदेख्ने कुदाउने लड्यो उठेर कुदी टाइपको थियो क्या अनि त्यस्तो भएपछि अनि आफूले अनि मैले त सुरु गरेको 2-3 वर्षसम्म नै सोचेको थिएन क्या म यही गर्छु भनेर म चाहिँ लाउरे बन्ने ठुलो रहर थियो क्या अनि बिस्तारै अब नेसनल च्याम्पियन भएपछि अनि मैले गाइडिङ आई स्टार्टेड गाइडिङ अल्सो हैन अनि त्यसपछि चाहिँ अब चाहिँ खै अरू चाहिँ केही देखिन्न यसमै केही हुन्छ कि जस्तो लागेर अनि त्यसपछि केही सोच्नै सक्यो त्यसपछि चाहिँ एकोर भयो त्यो साइक्लिङमै केही गर्छु टाइपको फिल भयो त्यसपछि चाहिँ त्यो भिडियोमा देखेँ लाइक यु डिडन्ट हेभ अ साइकल अनि आफ्नै बिल्ड गरेको थियो हजुर सानोमा चाहिँ लाइक हामी कुन चाहिँ भिडियो यिनीहरूले कुन चाहिँ भिडियोको कुरा गर्दैछ हैन भिडियो चाहिँ आरजे रिपोर्ट डकुमेन्ट्री छ मेरो हैन 19 मिनेट जस्तोको छ हजुर यहाँ लिंक पनि विल गिभ इन प्लिज वाच इट man if you can get a more better backdrop you'll understand him better हजुर हैन अब त्यो भिडियोमा लाइक स्पोन्सर साइकल्स लाइक हजुर सोचेन थिएन के अब यस्तो इम्प्रुभ गरेपछि नेपाली साइक्लिङ कल्चर जति कम्युनिटी छ नि त्यसमा पनि राम्रो सपोर्ट पाउनु भयो अगाडि लाइक दाइहरुको त्यहाँ त्यो डकुमेन्ट्रीमा एकजना हुनुहुन्थ्यो नि मन्दिर प्रधानजी उहाँ चाहिँ को हुनुहुन्छ उहाँ चाहिँ मेरो अब सबै भन्दा नि हुन्छ लाइक मेन्टर बस अनि सपोर्टर स्पोन्सर हैन ब्रदर्स लाइक त्यही त हो नि सो स्टार्ट चाहिँ कसरी भयो भने अब साइक्लिङ चाहिँ नर्मल बच्चा जस्तै सुरु भयो अनि साइकलमा सानैमा एकदम रहर लाग्यो क्या एकदम स्कुल नगई साइकल चलाउने टाइपको के मम्मीहरूले त्यो गर्दा नि मम्मी काम हुने ठाउँबाट चाहिँ साइकल दिएको थियो कि म ठुलो भएपछि म साइकल चलाउँदा आफैले सिकेँ लडेँ हुन्छ नि 15-20 फिट तल जाने झाडीतिर खेतबारीतिर झर्ने अनि त्यही इन्जुरीले अहिलेसम्म मेरो चाहिँ एउटा इन्जुरी छ ढाड ब्याक प्रब्लम किनभने म लड्दाखेरि ढुङ्गामा ल्यान्डिङ हुन्थ्यो कि ढाडले अहिलेसम्म छ अनि त्यसपछि ठुलो इन्जुरी चाहिँ अनि प्रोफेसनल लागेपछि मैले हात्तीवनमा रेसको दौरान चाहिँ प्र्याक्टिस गर्दाखेरि रुख हिर्काएको छु क्या उडेर अनि त्यस्तो इन्जुरी भएछ हैन अनि के भन्छ अरे अनि त्यसरी सुरु भयो अनि बिचमा अब डिस्ट्रिक्ट लेभल र अनि एसएलसी भनेर चाहिँ धेरै नै प्रेसर आयो घरबाट नि अनि त्यतिखेर त्यो मम्मीले साइकल बेच्दियो 100-200 मा कतिमा बेच्दियो कबड्डीलाई अनि एसएलसीमा पास भएपछि चाहिँ अब हुन्छ नि अनि केही गरे जस्तो पढाइमा केही गरे जस्तो फिल भयो अनि सरहरूले ट्याक्क फेरि डाइलेक्ट हान्दै क्या अब फलामको ढोका क्रस भयो अब के भन्छ अरे सुनको ढोका बाँकी छ +2 फेरि के भन्न थाल्यो +2 पढ्दै गयो पढ्नै सकेन मैले चाहिँ भन्ने नि हैन पढाइमा मनै लागेन है अनि म त्यतिखेरसम्म चाहिँ मैले स्टार्ट गरिसकेको थिएँ साइक्लिङ सम्बन्धी काम गर्नलाई मेकानिककै रूपमा ठमेलमा काम गर्थेँ छाङ्गो अफिसमा अनि त्यहाँ गर्ने अनि त्यहाँबाट मलाई साइकल दिन्थ्यो स्यालेरी 2000 थियो महिनाको अनि टुर गयो भने आई थिङ्क आई गेट 500 पर डे त्यो 2013-14 को बिचमा त्यस्तो थियो अनि त्यसपछि मैले 8 महिना काम गरेँ त्यहाँ अनि मैले अलरेडी रेस खेलेको थिएँ एउटा दुईटा
अनि 2014 डेट यस्तो याद छ क्या अब त्यो किन लाइफ टर्निङ पोइन्ट्सहरू हो क्या त्यो मेरो त्यो मलाई डेटहरू चाहिँ ठ्याक्कै याद छ क्या 2014 को फेब्रुअरी 18 मा लाइफ साइकल डाउनले रेस थियो कि हात्तीवनमा अनि त्यही रेसमा मैले बनाएको साइकलले प्र्याक्टिस गर्दै थिएँ अनि मैले बनाएको साइकल इज नट पर्फेक्ट के आवाज आउने गर्दा अनि त्यो मान्छेहरूले नि चाँडो नोटिस गर्ने क्या किनभने आवाज आउँछ नि त अनि त्यो अब 10 मिटर 15 मिटरको रोड ग्यापहरू हान्दा त्यो साइकलमा मान्छेहरू त लाइक दे सक्ने लाइक ओए कसरी गऱ्यो यार भाइ खतरा आँटिलो रहेछ टाइपको त्यही दौरान अनि मैले मन्दिर दाइलाई भेटेँ अनि उहाँले मलाई अफर गरे क्या ल भाइ तिमी राम्रो कुदाउँदो रहेछ इफ यु वान्ट टु रेस अन माई बाइक यु आर मोर देन वेलकम भन्यो मैले त केही नहुने हुन्छ भन्दै किनभने खतरा साइकल छ है अनि फर्स्ट टाइम आई राइड बवाल साइकल क्या हुन्छ नि प्रपर माउन्टेन बाइक अनि त्यो दाइले मलाई त्यही दिन एक राउन्ड हान अनि भोलि सेटअप गरेर दिन्छु भन्नुभयो कि हाने कि त्यो साइकल त्यस्तो कुद्यो मलाई ब्रेक लाउन नजानेर कहिले लड्ने कहिले ओभर स्पिड भइरहेको थियो किनभने अब आफ्नो त यहाँ ब्रेक हाने उपर गएर साइकलको ब्रेक होइन त्यो ब्रेक त जहाँ ब्रेक हाने त्यही लाग्यो क्या त्यस्तो लड्ने त्यस्तो भइरहेको थियो क्या अनि भोलिपल्ट प्र्याक्टिसमा एक दुईचोटि चलाउँदा अनि अलिक युज टु भयो अनि तर अब त्यो ब्याड लक चाहिँ के भयो भने चेन छुट्यो अनि स्टिल फोर्थ भएँ जम्मा 1 सेकेन्ड पछाडि थर्ड भन्दा 1 सेकेन्ड पछाडि मात्रै क्या त्यसपछि झन् अब त्यो इख भयो नि त अब त्यो सक्दो रहेछ जे चेन नछुट्या भयो भन्ने जस्तो फिल भएको थियो क्या अनि त्यो चाहिँ अनि 14 कै मैले अनि नेसनल जितेँ फर्स्ट 14 मै नेसनल जितेँ अनि फर्स्ट गोल्ड हो त्यो फर्स्ट गोल्ड पनि होइन त्यो फेरि प्रपर होइन दाइ त्यो मैले कस्तो भयो भने मैले 14 मा नेसनल जितेँ तर क्रिस केलिङ थियो क्या त्यो टाइमको मेरो अहिले बिगेस्ट कम्पिटिटर क्या त्यो टाइमको सो अहिले ऊ फर्केर आएछ क्या अहिले नै भइरहेछ उसँग होइन उसको चाहिँ ड्याडी युके को मम्मी चाहिँ नेपाली हो क्या स्कटल्यान्डमाबाट आउने भयो पम्पमा वर्कआउट गरिरहेको कहिले काहीँ हुन्छ नि उयो होइन अनि उसँग चाहिँ मेरो एकदम बिगेस्ट कम्पिटिटर उसले मलाई त्यतिर क्लिन रन जित्न दिने क्या ऊ चाहिँ नेपाली सिजन ऊ नभएको भएर हिज द विनर तर म चाहिँ सेकेन्ड त नेसनल वाइज चाहिँ म फर्स्ट भएको थिएँ क्या त्यही मात्रै हो होइन अनि त्यसरी अनि मन्दिर लाइसँग मैले त्यही फेब्रुअरीमा रेसपछि दाइले मलाई अफर गर्नुभयो के गर्छ भने म मेकानिक र गाइड हो भने मैले सिधै अनि काम गर्ने भए मलाई भेट्न आऊ भन्यो स्याटरडे रेस थियो मन्डे भेट्न गएँ म उसले दाइले पनि काटिदिनु म बालवाटार गएँ भेटेँ ल मेरो फेब्रुअरीको 21 देखि यो ट्रिप छ खास मलाई मान्छे चाहिँदैन तर म तिमीले कस्तो काम गर्छ हेर्छु होइन सो तिमीलाई दिनको 2000 महिनाको 2000 र दिनको 2000 क्या म त केही नसोची हुन्छ अहिले हुन्छ दाइ हुन्छ होइन दाइले अनि मलाई यसो 2-3 हजार दिने भयो ल तिमी तातो लुगा होइन तातो लुगाहरू अलिकति माथि जाडो हुन्छ तातो लुगा झोलाहरू लिऊ भन्यो म त्यहाँबाट खुसी हुँदै रत्न पार्कतिर आएर सानो त्यो दिन त्यहाँ गएँ अनि काम गरेँ दाइलाई मन पऱ्यो ल ठिक छ होइन तिमीलाई म अब दिनको 2000 पेमेन्ट गर्छु हाम्रो चाहिँ 10 दिनको ट्रिप हुन्छ यस्तो हुन्छ सो तिमी चाहिँ गर्ने भए गर भने मैले अब मेरो अरू ठाउँमा केही थिएन भिजन पनि थिएन अनि मैले उता चाहिँ दाइ म गर्दिनँ अब मैले उता अलि राम्रो पाएको छु भने दाइहरूले नाइ केही भनेन त्यसपछि म छाङ्गो छोडेर अनि मन्दिरलाईसँग काम गर्दा त्यो एटलिस्ट त्यतिखेरसम्म म फ्रिलान्सै थिएँ फ्रिलान्समा उता स्यालेरी छोडेपछि त्यता त मलाई ट्रिपकोमा दिनुभयो अनि ट्रिप आउँदा मलाई फोन आउँथ्यो गर्थेँ अनि अरू बेला चाहिँ आई जस्ट प्र्याक्टिस होइन हात्ती बन जान्थेँ कहाँ जान्थेँ राइड गरिरहन्थेँ अनि त्यस्तै हो त्यसरी सुरु भयो लाइक जर्नी अनि दाइसँग राम्रो हुन थाल्यो अनि 1 वर्ष चाहिँ त्यसरी काम अनि नेक्स्ट 15 देखि चाहिँ म स्यालेरी बेस्टमा छु अहिलेसम्म અહીંसँग छु त्यो क्रिसलाई जित्नुपर्छ क्रिसले होइन उसलाई त मैले 14 मा राम्रो जित्न तर 14 को एन्डमा फेरि क्लिन रन जितेँ यो वर्ष किनभने ऊ चाहिँ अलि अस्ति हेर्दै थियो कि निराकर ब्रोले इन्ट्रोड्युस गराउनु भयो क्या हजुर ऊ पनि साइक्लिस्ट हो भने ए हेभी वर्कआउट गर्दै थियो क्या अब म चाहिँ अनि उसलाई जित्यो नि अस्ति हाम्रो साँखुमा स्ट्राभा सेगमेन्ट रेस भइरहेको थियो सो हि जस्ट 2 सेकेन्ड बिहाइन्ड्स मी उसले उसको नि इम्प्रुभ धेरै भएको छ तर मैले नि यहीँ बसेर नि इम्प्रुभ गरिरहेको छु किनभने अब चाहिँ मलाई के फिल छ भने अब त होइन म 2-3 वर्ष भइसक्यो होइन आई फिल लाइक आई निड टु रिप्रेजेन्ट नेपाल होइन अनि इन्टरनेसनल रेसहरू खेलेछु पोडियम पनि आइसकेको छ अनि आई फिल लाइक आई हेभ लट्स अफ पोटेन्सियल टु विन सम गोल्ड मेडल टाइपको हुन्छ नि यसको अगाडि त खासमा डाउनहिलमा त नेपाल म्यापमै थिएन हैन छैन नि अब पहिला अलिअलि थियो अब अहिले मैले डाउनहिलबाट नि म चाहिँ प्रोफेसनली चाहिँ इन्डुरोमा लाग्दैछु के डिफरेन्स हो डाउनहिल भनेको चाहिँ पार्टिकुलरली 2 दिनको रेस हुन्छ 1 दिन प्र्याक्टिस 1 दिन फाइनल रन 1 रन मात्रै क्या 2 किलोमिटर 1.5 किलोमिटरको रेस हुन्छ
सक्यो इन्ड्युरो चाहिँ मल्टिपल ट्रेल मल्टिपल डेज हुन्छ क्या 2 दिन प्र्याक्टिस 2 दिन रेस्ट हुन्छ अनि 6वटादेखि 7वटासम्म स्टेजहरू हुन्छ क्या सो अनि तपाईँ अब लियाइजोन पनि हुन्छ क्या ट्रेल सुरु हुनुभन्दा अगाडि जुन त्यो बिचको ग्याप जाने ठाउँ त्यसलाई नि त्यो पनि रेसमा पर्छ क्या तपाईँको टाइम दिएको हुन्छ यति घन्टाभित्र त्यहाँ पुग्नुपर्छ यति टाइमभन्दा अगाडि स्टार्ट गर्नुपर्छ अनि त्यो ट्रेल हान्यो अनि सबै अब रेसमा 8वटा ट्रेल चाहिँ 8वटा ट्रेलको टाइम कम्बाइन गरेर अनि ओभरअलमा त्यसरी जो फास्टेस्ट इज द विनर टाइमको डाउनहिलको चाहिँ एक दिनमै सक्यो क्या इन्ड्युरो चाहिँ मोर इन्ड्योरेन्स यस्तो माउन्टेन बाइकिङ यस्तो टुर्नामेन्टमा चाहिँ लाइक कस्तो खाले क्याम्प बस्छ कि कति लामो क्याम्प हुन्छ तिम्रो लाइक त्यो टुर्नामेन्ट जान अगाडि प्रिपरेसन त अब त्यो क्याम्प बसेर त हुँदैन होइन खासै भन्ने नै हो भने तर अब त्यो अब हाम्रो त अब प्रोफेसनै यही हो होइन अनि प्र्याक्टिस भइरहेको हुन्छ फिट भइरहेको हुन्छ अनि टक रेसभन्दा अगाडि अलिकति अब पहिला चाहिँ त्यस्तो थियो रेसभन्दा 1 हप्ता 2 हप्ता अगाडि प्र्याक्टिस गर्ने अनि जाने टाइपको थियो अब चाहिँ अब सबैतिर रिसर्च गर्दा प्रोफेसनल्ली चाहिँ तिमी कुन रेस जाने 1 वर्ष अगाडिदेखि टार्गेट गर ट्रेनिङ गर टाइपको ब्रोलाई पम्पमा पनि देखिरहेको थियो अफ सिजन अलिकति हजुर अब मेरो चाहिँ अनि मेरो त्यो इन्जुरीकै रिकभर गर्दैछु अनि त्यसपछि मेरो ट्रेनिङ प्लान पनि छ आउट अफ द बाइक भन्छ त्यसलाई चाहिँ अनि त्यो पनि गरि नै रहेछु अब 2022 चाहिँ नेपाललाई यसो वर्ल्ड इन्डोर सिरिज EWS मा ट्राई गर्ने भन्ने छ अब सोच छ होइन कहाँ हुन्छ यो चाहिँ वर्ल्डमा 8वटा राउन्ड हुन्छ त्यो चाहिँ ठाउँ छ US मा अनि त्यसपछि यता अस्ट्रेलिया न्युजिल्यान्ड सिजन टाइपको सिजन 1 वर्षमा त्यतिवटा रेस हुन्छ होइन अनि अब एउटा रेस केही नभने 1 हप्ता चाहिँ हुन्छ क्या अनि त्यो रेस खेल्यो अनि अब कति 1 हप्ताको हुन्छ गयो सेटअप गर्यो प्र्याक्टिस 2 दिन अब 1 दिन उनीहरू हिँडेर हेर्छ ट्रेलहरू कति किलोमिटर अब ओभरअलमा चाहिँ अब यस्तो रेस चाहिँ पार्टीको अब त्यो डाउन रेस भएछ 2 किलोमिटर 3 किलोमिटर सक्यो त्यो रेस भन्छ नि त अब रेसको वाइज हेर्ने हो भने चाहिँ यता अब डिस्टेन्स वाइज हेर्ने हो भने चाहिँ ओभरअलमा पर डे चाहिँ 30 देखि 50 किलोमिटर हुन्छ क्या तपाईँको रेस किलोमिटरदेखि लिएर जानेसम्म सबै उनीहरूले एकैचोटि गरिदिन्छ क्या तर तपाईँको स्टेजहरू चाहिँ लङ्गेस्ट सिजन 2.5 किलोमिटर 3 किलोमिटर त्यो रेस स्टेजहरू चाहिँ क्या अनि कुनै छोटो हुन्छ 1 किलोमिटर 1.5 किलोमिटर डाउनहिलमा त्यो स्टेजहरू लाइक कस्तो भन्ने त्यो र्यालीहरू जस्तै क्या टाइम ट्रेलै हुन्छ नि तिनीहरूको पनि र्यालीहरू कारको म्यापहरू पुरा स्टडी गर्नु पर्दैन अब पर्छ अब आफ्नो लागि त पर्यो लाइन चुजहरू गर्नु पर्यो फास्टेस्ट लाइन अनि टाइम बचाउने त नि जतारा नै हाम्रो नि त्यही टाइम बचाउने जसको छोटो टाइम उसले जित्यो टाइपको ब्रोको नाम आरजे रिपोर्ट चाहिँ कहाँबाट आयो यो चाहिँ म मन्दिरलाईसँग काम गर्दाखेरि निक्लेको नाम हो त्यही फर्स्ट ट्रिपमै राजेश भन्न नआएर विदेशीले अनि सर्ट फर्म आरजे दिएको अनि यु अल्सो राइट सो फास्ट वाइ डोन्ट यु कल आरजे रिपर टाइपको नाम त्यसरी निक्लियो क्या लाइक क्लाइन्टहरूकै थ्रुबाट निस्केको भनौँ न सो त्यो टुर्नामेन्टमा चाहिँ तिमी लाइक यही बाइक नै हो कि यो बाइक चाहिँ होइन यो चाहिँ मेरो ट्रेनिङ बाइक र क्रस कन्ट्री रेस बाइक हो सो आई हेभ 3 बाइक्स यतिकै छ अनि मेरो रेस बाइक अर्कै छ यो ट्रेनिङ अनि यो क्रस कन्ट्री रेस बाइक इन्ड्युरो रेस बाइक अर्कै छ अनि अर्को डाउनहिल इन्ड्युरो साइक्लिङ पनि इट्स अ भेरी एक्सपेन्सिभ प्यासन है हजुर एक्सपेन्सिभ छ पहिला त्यो लकडाउनले त्यो ब्लकेड भयो थियो त्यतिखेर अब एभ्री वान लाइक साइकल म पनि अब खोज्नु गयो कहीँ बाहिर साइकलको लाइक सर्टेज थियो कि काठमाडौँभरि त्यतिखेर एटलास साइकलहरूको पनि सबैको एभरेस्टदेखि लिएर सबै के अनि लास्टमा एउटा साइकल पायो त्यो पनि अब डिडन्ट लुक अब जति अमाउन्ट भन्यो नि डिडन्ट लुक वर्थ इट तर अब त्यतिखेर सर्टेज थियो कहीँ थिएन साइकल छ जस्ट बढ्यो त्यो ब्लकेड बेला मात्रै चलाएँ होइन कलेज जानलाई बट त्यसपछि अब आई थट त्यतिखेर त्यो साइकल वाज एक्सपेन्सिभ छ आई थट त्यतिखेर द्याट साइकल वाज एक्सपेन्सिभ कि तर अब देन आई अब केम टु नो उति दोकानमा देखिन छ कि 12 लाखको साइकल जस्ट तपाईँ यही रुममा बस्नु यही रुममा तपाईँको होइन यहाँदेखि यहाँसम्मको साइकल छ यहाँ आँखा वरिपरि छ होइन त्यो सेतो साइकल छ नि त्यो सेतो साइकल छ होइन द्याट साइकल कस्ट एराउन्ड 40 to 60,000 होइन त्यसलाई यता आँखा घुमाउनु होइन दिस कस्ट लाइक $7,000-8,000
मोमो It's a download $7,000 इन्ड्युरो अनि यता छ 8 9 $10,000 भारी भयो नि ढाड so like so expensive के that way is very त्यसले गर्दाखेरि it's very difficult to have that as a passion. running is cheaper running is way cheaper 11 नम्बरको गाडीमा हैन त्यही ब्रो एउटा तपाईले एउटा सोध्नु मन परिरहेको थियो कि निराकर दाइसँग कुरा भएको थियो अनि उहाँले तपाईलाई the first experience of travel flight cancel त्यो चाहिँ युनिक छ क्या Unique stories हरु। युनिक स्टोरी छ त्यो मैले भन्नु भएन सर ब्रिफली सोध न मात्रै भयो ए त्यही त हाम्रो त्यो निराकर दाइ अब लाइक धेरै सपोर्ट गर्नुभएको छ कि स्टार्टिङदेखि होइन निराकर दाइ उपेन्द्र दाइ होइन उनीहरू चाहिँ साइक्लिङ एसोसिएसनमा हुनुहुन्थ्यो कि त्यतिखेर यता ललितपुर साइकल एसोसिएसन भनेर अनि उहाँले चाहिँ स्टार्टिङमा हामीलाई जस धेरै सपोर्ट गर्नुभएको थियो अनि 2016 को नेसनल जितेपछि 2016 मा एसियन च्याम्पियनशिप खेल्न जाने भन्यो कन्टिनेन्टल च्याम्पियनशिप भन्ने थाइल्यान्डमा गर्थ्यो अनि सबै काम भयो अनि जाने दिन चाहिँ ठक्क हामी त्यहाँ एयरपोर्ट पुगेको है पुरा हाम्रो त फ्लाइटै क्यान्सल क्या प्लेनै उड्दैन आज भन्दैन कि अब रेस खेल्न जानुपर्ने छ है अनि हाम्रो उपेन्द्र दाइ निराकार दाइले कुरा मिलाउनु भयो अनि थाई एयरवेजमा पायो थाई एयरवेजमा पायो फर्स्ट टाइम आई नेभर बिन इन प्लेन के यहाँ डोमेस्टिकमा पनि थिएन फर्स्ट टाइम फ्लाइट चढेको त्यही पनि बिजनेस क्लासमा अपग्रेड गरेर के उपेन्द्र दाइ र निराकार दाइ टाकटुक मिलाएर अपग्रेड गरेर बिजनेस क्लासमा है पुरा बेड जस्तो क्या सिटहरू 3 घन्टाको लागि नि त्यस्तो खतर लागेर क्या अनि फर्किने बेला आरेको फ्लाइट है कस्तो छिरेको त पुरा हाम्रो यहाँको लोकल बस टाइपको हुन्छ नि अब त्यो थाईको त्यो थाईको सर्भिस त्यो अब झन् बिजनेस मान्छे त जे हुने त्यही आउने टाइपको हुन्छ रेस्टुरेन्टमा बसेर छ किनभने है अनि यता अब आरे आउँदा त्यस्तो हाँसी उठिरहेको मान्छे छैन है कोही कहाँ पुरा खाटा जस्तो सुतिरहेको छ 3टा सिटमा टाइपको के है नेपाली दाइहरू है अनि यस्तो कमेडी भइरहेको म त यस्तो छिर्न पाएको छैन त्यो थाहै त ठुलो फिल हुने नि त्यो त सानो क्या मिनी बस टाइपको यहाँको हुन्छ नि क्या कमेडी भइरहेको एकछिन त अनि दाइहरूले पनि सोद्धा नि अब के भने हाँसुटी भयो क्या अनि लाइक निराकर दाइ हाम्रो उपेन्द्र दाइहरूले धेरै सपोर्ट गर्ने स्टार्टिङमा होइन अनि स्टार्टिङमा सपोर्ट गर्नेहरू चाहिँ धेरै हुनुहुन्छ जस्तै श्याम दाइ होइन हाम्रो श्याम दाइहरू हुनुहुन्छ माउन्टेन बाइक साजन राजवंशी हु इज भेरी लेजेन्ड डाउनहिलको चाहिँ लेजेन्ड उहाँले चाहिँ अहिले मलाई भनेर तर्सिन्छ नि मान्छे 2013-14 तिर चाहिँ साजन राजवंशी भनेपछि सबै तर्सिने टाइपको के उहाँ चाहिँ अहिले युएसमा हुनुहुन्छ त्यस्तो हुनुहुन्थ्यो कि डोमिनेट गर्नुभएको थियो कि डाउनहिल दाइले अनि अब यो सब एपिकको दाइ पनि वुलेटर्स यो जग्गा चलाउनु थियो हजुर रुपेश श्रेष्ठ उहाँले पनि धेरै हेल्प गर्नुभएको छ स्टार्टिङमा सबै अब हाम्रो माउन्टेन बाइकिङ चाहिँ हेल्पफुलै छ भनौँ न कम्युनिटी चाहिँ टाइट छ सानो छ तर मैले तपाईलाई फर्स्ट टाइम देखेको चाहिँ लास्ट इयरको त्यो हात्तीवन एचएफमा हजुर ए बसिरहेर हेरिरहेछ क्या आम्बो अरूहरू सब बिस्तारै ठिकैको होइन अब्बर स्पिड लाग्यो अरूहरू इनिसियल अचानक ब्रो आइरहेको चाहिँ नि अब ए त्यही कारण फर्स्ट रहेछ यस्तो नि भयो क्या अब नेपालमा चाहिँ के छ भने सपोर्ट्सहरू हुन्छ नि लाइक स्पोन्सरसिपहरू चाहिँ कम छ क्या राम्रो राइडरहरूले नि पाउँदैन अनि विदेश जाने होइन अब उनीहरू फ्यामिलीको लागि त हेर्छ नि अनि पैसा हेर्छ अब कमाउन जान्छ म पनि त्यही सोचमा थिएँ पहिला होइन अब अहिले राम्रो हुँदै गयो अब यत्रो आइसकेछु किन बिचमा छोड्ने टाइपको सोच नै आउँछ क्या अब सकेसम्म यसमै केही गर्छु भनेर सोचेछु अनि साथीहरू त्यस्तो छ अब लाइक राम्रो सपोर्ट पायो भने नेपालीहरू चाहिँ एकदम राम्रो छ क्या वर्ल्ड लेभलमा नि होइन त्यो कोही नपुग्यो भने साउथ इस्ट लाइक साउथ के अरे एसियाबाट हाम्रो नेपालको नि राम्रो छ पोटेन्सियल राइडरहरूको चाहिँ अब जुनियर पनि राम्रो छ जुनियर अब म जुनियरहरू अस्ति मलेसिया जाँदाखेरि पोडियममा भने हामीले इन्डोरमा आउँछ नि म सेकेन्ड भएँ अनि जुनियरले हाम्रो दुईजनाले पोडियममा जस्तो लाग्छ मलेसियामा थाइल्यान्डमा हानेर आउँछ राम्रो छ सपोर्ट राम्रो पायो भने
अनि उसले नि यताउता केही नसोचे साइक्लिङै गरेर नि म ट्रेनिङ गर्छु यो रेसको लागि प्रिपेयर गर्छु भन्यो भने चाहिँ वी हेभ लट्स अफ पोटेन्सियल स्पोन्सरहरू चाहिँ कसरी भेटाउँछ तपाईँहरू कमा आउँछ कि तपाईँहरू आफै टकटकाउँदै जानु अहिलेसम्म चाहिँ अब मेरो चाहिँ एभ्रिथिङ अब हाम्रो मन्दिर प्रधानजीले गरिदिनु भएको छैन उसको लिङ्क राम्रो छ नि त विदेशमा अब क्लाइन्टहरू चलाउनु भएको भएर अनि कम्पनीहरूको लिङ्कहरू राम्रो छ अनि उसले जस्ट छैन यस्तो छ हामीसँग यस्तो एउटा केटा छ रेपर ऊ यस्तो छ सो के गर्न मिल्छ भने उनीहरूले ल रेड बुलहरूले गर्दैन है त रेड बुल तपाईँको रेड बुलको पनि दुईजनासँग एउटा भिडियो छ नि होइन त्यो रेड बुलको चाहिँ प्रोजेक्ट हो अनि हामी चाहिँ यसो दामी छ त्यो भिडियो त्यसमा गरे त्यो नभए पनि त्यो अर्को रेड बुलले पनि गर्दा तिमी गर्दैन थाई रेड बुल त्यो गोल्डन कलर कफ सिरप गर्दैन होला घिनलाग्दो छ नि त्यो खास रेड बुल भन्दा क्या तर ओरिजिनल्ली चाहिँ थाइल्यान्डको हो अरे खास थाइल्यान्डमा चाहिँ यस्तो सानो त्यो सिसी 10 बाटोमा चौकी गएर चल्दी अस्ट्रियन यहाँ त्यहाँ थाइल्यान्ड गएर अनि उसले के गरे अब त्यसै के भन्दै थियो क्या एथलिटहरूले चलाउँछ नि आजकल विटबाट एक्सट्र्याक्ट हुने चिज सिबिडी होइन यस्तोहरू त यो जोइन्ट पेनहरूको लागि साइन्टिफिकली प्रुभन एभ्री डेभलपिङ कन्ट्री यु क्यान गेट इन स्टोर्स इन क्यानाडा अमेरिका सिबिडी पाउँछ ब्रो सो हाम्रो नेपालमा चाहिँ त्यही भन्छ अब लाइक छैन पनि क्या त्यो डार्क एजेस यहाँ त अब दुई जेनेरेसनदेखि दे गिभ इट अ ब्याड नेम इट टेक सम टाइम टु ब्रिङ द्याट न त पहिला त थियो नि त यहाँनिर होइन and then two generations को like after America like you know what they did अहिले गजौडे ibuprofen खा हैन ibuprofen चाहिँ खानु अरे मजाले त्यो पेन किलर which is झन् क्या नराम्रो for your साइड इफेक्ट हुन्छ हैन टट्टीहरु कालो भएर आएर हुन्छ ब्रो कसम म हैन I don't want to get into details तर पर्सनल दुईटा ibuprofen खाइदिएको यस्तो गाह्रो भएको मलाई हाम्रो भुँडी त भित्र हुन्छ नि यस्तो बट्टारे जस्तो भयो लाइक एउटा इन्जुरी भएको थियो क्या त्यही हिमालयन आउटडोर फेस्ट नै हात्ती भनौँ I wanted to run this 10K अन्त तर त्यो प्रिभियस डे चाहिँ ट्रेनिङ गर्दा मेरो पुल भयो क्या एक दिन अगाडि नै ग्रोइन नमिठो तर मलाई कुद्नु मन परेन दुईटा आइबुप्रोफेन खाइदिएको त आम्बो रेस सकिने दिलसम्म त उल्टी आउला जस्तो बरु सोचे बरु एक सिबिडी तान्दै कुद्देको बाटीको त्यो लागि ब्रो यति चाहिँ तिम्रो स्पोन्सर हो मेरो मेन स्पोन्सर यति फक्स अनि E13 छ अहिलेलाई चाहिँ सो यो तिनटाले गर्दा चाहिँ अलमोस्ट मेरो बाइक बन्छ अनि त्यसमा अलिअलि कति सानो सानो कुराहरू चाहिँ छैन तर जे छ खुसी छु त्यसमै फक्स बाहिरै कम्पनी हो हैन लाइक फक्स पनि युएसकै हो अनि E13 पनि युएसकै हो तर उनीहरूको कम्पनी चाहिँ यता ताइवानमा छ होला E13 भन्नाले चाहिँ ह्यान्डल बार व्हीलहरू स्पकेटहरू आउँछ क्या उनीहरूसँग कन्ट्याक्ट चाहिँ कसरी भयो सबै कन्ट्याक्टै मेरो लाइक मन्दिर लाइकको थ्रुबाट भयो सो उसको चाहिँ लिङ्क राम्रो भएर होइन त्यो इन्डस्ट्रीको मान्छेहरूसँग लिङ्क छ अनि सो के गर्न मिल्छ होइन यस्तो छ तिमीले चाहिँ के गर्नु उनीहरूको कपडाहरू लगाइदिनुपर्छ साइकल चलाइ साइकल चलाउँदा अब कपडा भन्दा अब यतिको त जर्सीहरू पुरा सेटै छ होइन अब E13हरू चाहिँ अब त्यही अब स्पोन्सरसिप देखाउनलाई होइन फोटोसोटो खिच्ने हालिदिने भिडियो बनाइदिने फोटोहरू सुट गरिदिने अब हरेक पोस्ट गर्दाखेरि ट्याग गरिदिने त्यस्तै त अनि अब उनीहरूले चाहिँ अब यतिको छ स्पोन्सर न यतिको त वान अफ द होइन ओन्ली एम्बेसडर अफ एसिया होला सायद वेबसाइटमै छ यतिको सो राजेश मगर भने आरजे रिपर भनेर हाने रेसर/गाइड भनेर आउँछ मेरोमा चाहिँ अब कोही चाहिँ रेसर/एडभेन्चर फोटोग्राफी जस्तै मेरो भिडियो बनाउने जोय सुजलर ऊ चाहिँ एडभेन्चर फोटोग्राफी प्लस राइडर त्यस्तो दिन्छ अब हाम्रो एम्बेसडरहरू छ लिस्ट थुप्रो छ ब्रो तपाईँको एक दुईवटा पर्सनल भिडियोहरू हामीसँग सेयर गर्नुहोस् ल यो भिडियोमा यसो एट्याच कस्तो खाले डाउनहिल गोप्रो जस्तो भए पनि तपाईँलाई विच यु फिल यु क्यान फिट हामीले अस्ति टोनी दाइहरूको एक दुईवटा एपिसोडमा उसको डाउनहिल त्यो लमनथाङहरूको एक दुईवटा स्न्याप्सहरू चला मेरो साथीले बनाएको निशानले बनाएको भिडियोलाई 1.5 मिनटको हात्ती बनको छ त्यो युज गर्दा हुन्छ होला म कुरा गर्छु निशान होइन क्याफे झिलियामा गएर होइन खाइदेऊ सबै तर बेचिसक्यो साथीले क्याफे झिलिया बेच्यो तिम्रो चाहिँ लाइक अहिलेसम्मको सबसे दामी मोस्ट एडभेन्चरस रेस सबसे दामी ट्रेल चाहिँ कहाँ लागेको छ लाइक आउट अफ अल द प्लेसेस मलाई चाहिँ नेपालकै मनपर्छ होइन
तर आई अल्सो लाइक त्यो युएसको कोलोराडो ट्रेल्सहरू राम्रो थियो सो आई नेभर बिन टु बाइक पार्क प्रपर बाइक पार्क अनि लास्ट इयर आई बिन टु विन्टर पार्कमा छ त्यो ट्रेसल डाउनहिल भन्ने लाइक पुरा प्रपर चेयर लिफ्टहरू छ अनि माथि गयो यु राइट डाउन अनि फेरि यु क्यान गो फर लाइक 9 to 5 अनि त्यसको कति $50 लिन्छ दिनभरिको जति गरे पनि पो 5 बजी बन्द भनेपछि बन्द सबैजना घर जान्छ लास्ट एक पिस रमाइलो रेसको लागि होइन मेरो स्पोन्सरले युएस बोलाउनु भएको टाइपको हुन्छ नि त्यसरी अनि तर खतरा तरिकाले गएको लाइक यत्तिकै आफैले अप्लाई गरेर होइन स्पोन्सरहरूको लेटर दिएर पाएन उता र अनि सेनिटरको त्यसपछि मेयरको लेटर आएपछि पाएँ अनि गएँ म सेनेटरहरुको लेटर होइन लाइक भिजा नदिनुको रिजन भन्नुहोस् टाइपकोले उनीहरूले लेटर लेख्दा रहेछ भिजा उनीहरूले नदिएको होइन यहीँबाट नदिएको पालेलाई भने जस्तो किन छिन्नु दिएको त्यसपछि जस इन्टरभ्यूको एक दिन अगाडि फोन आयो सबै पठाउनु भन्यो पठायो अनि भोलिपल्ट इन्टरभ्यू सो फर्स्ट इन्टरभ्यूमा चाहिँ किन जानला कि यहाँ घर छ कि छैन यहाँ कोसँग बस्छ अनि एन्सर थियो अनि सरी तपाईँले मिल्दैन टक्क दियो सेकेन्ड टाइम जाँदा चाहिँ किन जानलाको यसको लागि कसले स्पोन्सर कसको उता यस्तो यस्तो अनि उता के गर्ने अनि इभेन्ट एटेन्ड गर्ने यताउता अनि कोसँग जानला भनेको यहाँ छ एकजना होइन स्पोन्सर अनि टक्क जस्ट सेकेन्ड टाइम सोद्धा चाहिँ किन जान लाग्यो र कसरी गएको किन जान लाग्यो कसले बोलाएको सब भन्न पाएँ नि त सुरुमा त्यो भन्नै नपाइकन पठाइदियो त्यस्तो टाइपको गाह्रो छ भने चाहिँ साँच्चीकै गाह्रो यहाँको तर भिजा दिने मान्छेहरूलाई मन परिछ है उसको उनीहरूको मुड अनुसार सन्दीप लामी छानेले त पाएन सुरुमा नपाएको पछि अनि इन्डिया जानु होइन सिपिएल खेल्नलाई क्यारेबियन त्यहाँ पनि जान्नु दिएको त्यही त अस्ति मैले हाम्रो नेपालको पासपोर्ट त सेकेन्ड लास्ट रहेछ ब्रो घिनलाग्दो वर्ल्डको कसम लास्ट सिरिया सेकेन्ड लास्ट नेपाल ब्रो हेर्न इफ यु थिंक आई एम किडिङ इन्डियामा छ tied with Mali or what's that country where all the pirates are from? Somalia and Nepal, I think. I'm not even kidding. Someone had posted कि मलाई त हेर्दा पनि आम्मो भइरहेको अब यस्तो घिनलाग्दो हाम्रो पासपोर्ट हाम्रो नेपालमा ती मान्छेहरू आउँछ दुनियाँको मान्छेहरू आउँछ हामीलाई जान चाहिँ कति गाह्रो छ त्यही त यार कन्ट्रीको डिप्लोमेसी ब्याड भएपछि यस्तै हो तर यहाँ चाहिँ अब हाम्रो मेन चाहिँ पोलिटिकल हुन्छ नि लाइक देशलाई कसरी खतरा बनाउने देशको मान्छेलाई कसरी खतरा बनाउने भन्दा नि हामी कस्तो हुने हाम्रो पार्टीलाई कसरी बवाल बनाउने टाइपको सोच के यहाँ जस्तो नराम्रो छ अब यो के भन्ने रेयर केस नै भनौँ न होइन अब यसरी आफ्नो प्यासन फलो गर्न पायो एन्ड देन यु मेट समवन हु कुड हेल्प यु आउट थ्रुबाट बट देन अब कतिजना होला who want to do the same thing अब फर्स्ट स्टेजमै नपुगेको पनि हुनसक्छ who haven't found their passion अनि त्यसपछि रङ बाटो लाग्यो त्यसपछि अरू कतिजना होला who found their passion but cannot fund it होइन अनि त्यस्तोलाई चाहिँ इफ यु तिमीलाई के मेसेज छ कि भन्न साइक्लिङै नहोस् होइन तर म चाहिँ सबैलाई भन्ने त्यही हो अब दुःख छ गाह्रो छ भनेर धेरै नसोच्नु होइन म त्यस सोच्थेँ तर त्यही हो जस्ट किप पुसिङ यर सेल्फ किप होइन लाइक वर्क हार्ड होइन डेडिकेसन हो मेन कुरा युल गेट वान डे के हुन्छ नि एक न एक दिन चाहिँ जस तपाईँको दिन आउँछ टाइपको लाग्छ कि मलाई चाहिँ त्यही फिल भयो मैले अरूलाई भन्ने नि त्यही हो कि नहोला मलाई नि कति गाह्रो थियो अब हुन्छ अनि अब कसैले आएर ल तँलाई म हेल्प गर्छु त गर भन्दैन क्या यहाँ पहिला आफूले गरेर देखाउनु पर्दो रहेछ कि म त 4-5 वर्ष अर्का घरमा काम गर्थेँ महिनाको 600-700 पाउँथेँ त्यसरी सुरु गरेँ अन्त त्यसरी साइकल बनाएँ त्यसरी साइकल किनेँ रेस खेल्न नि म आफै पैसा तिर्छु खेल्छु भनेर गएँ नि त खास अनि चिन्ने दाइले ल तेरो म फर्मको पैसा म भरिदिन्छु भनेर प्रमेश दाइ हुन्छ नि हाम्रो खत्रै पुरानो राइडर हो
अनि एउटा दाइले त्यो भन्यो एउटा दाइले ल त कुदाउँछस् भने म यस्तो दिन्छु टायर दिन्छु यो भन्ने तर एटलिस्ट त्यो ठाउँसम्म पुग्नलाई तिमीले मिहिनेत चाहिँ गर्नुपर्छ कि आफूले आफ्नो तर्फबाट नि केही लाउनुपर्छ क्या लाइक तिमी राम्रो खेलाडी हो होइन तिमी राम्रो गर्न सक्छौ तिमीले अरूको आश गरेर भएन पहिला आफूले अलिकति मिहिनेत लाउनुपर्छ जस्तो लाग्छ कतैबाट हुन्छ होइन अब के अब ल तिमी कसैको लाइक भिजन छ ल म यो रेस खेलेर म अलि हाइटमा आउँछु भन्यो भने एटलिस्ट यु हेभ टु डु योर सेल्फ आफ्नो चिन्ने मान्छेहरूसँग सपोर्ट मागेर हुन्छ कि साथीभाइसँग मागेर हुन्छ फर्स्ट यु हेभ टु टेस्ट योर सेल्फ कि हुन्छ नि त्यो ठाउँ तिमीलाई ठिक छ कि छैन तिमीलाई त्यो ठाउँमा तिमीलाई भने जसरी मान्छेले रेस्पेक्ट गर्छ कि गर्दैन होइन तिम्रो मान्छेले तिम्रो ट्यालेन्टलाई कतिको रेस्पेक्ट गर्छ पहिला त हेर्नु पर्ने सुरुमै म खतरा गर्छु मलाई गर्दै भनेर गयो भरे भएन भने त इट्स नट वर्थ इट क्या अरूलाई भन्ने नि नट वर्थ इट जस्तो लाग्छ फर्स्ट यु सो देम अनि त्यसपछि मान्छेले है यसले गर्यो कसरी गर्यो भन्दा अनि त्यसपछि यु डिस्क्राइब म थिएन म आफैले गरे आफैले यहाँसम्म आएको हेल्प पायो भने म चाहिँ खतरा गर्छु भन्ने एउटा भयो भने मेन कुरा चाहिँ त्यो जस्ट वर्क हार्ड डेडिकेसन होइन अनि नेभर फर्गेट टु बिलिभ इन यर सेल्फ त्यही मैले चाहिँ भन्ने कहिले लाइक म चाहिँ कमजोर छु कहिले नसोच्नु जस्तो लाग्छ कि लाइक त्यो यु फिल त्यो तिम्रो लागि बनायो भने नि अभियसली कुनै न कुनै दिन यु विल गेट देयर क्या त्यस्तो लाग्छ है मलाई चाहिँ अब आफूले जुन फिल गर्ने अरूलाई पनि त्यही भन्ने हो कतिलाई नहोला होइन तर जस्ट फलो यर प्यासन म चाहिँ त्यही भन्छु जस्ट डु वाट एभर थिङ्स द्याट मेक्स यु ह्याप्पी क्या तिमी खुसी छौ भने अरू केही चाहिँदैन जस्तो लाग्छ है मलाई चाहिँ एटलिस्ट किनभने अब अफिसमा काम हुन्छ कहिलेकाहीँ फ्रस्ट्रेट हुन्छ कहिलेकाहीँ अब साथीभाइको बानी दिएर फ्रस्ट्रेट हुन्छ रिलेसनसिपहरू हुन्छ घरको हुन्छ एक साइकल चलाउँछु अनि सब बिर्सिन्छ चट साइकल रिसमा यस्तो चलाउँछु अनि टप अफ द हिल अथवा कतै जान्छु होइन फर्पिङ यता अब लेले साइड कता जान्छु टक्क चिया खान्छु एकछिन सब बिर्सिन्छु फेरि घरमा त्यस्तै याद आउँछ तर एटलिस्ट त्यो बाहना क्या टक्क निक्ले आनन्द स्केप जस्तो अनि अब आजभोलि डट बाइकिङ गर्छु होइन डट बाइकिङ गर्छु भ्लग गर्न थालेछु होइन मेरो जस्तो भ्लगिङ गर्छु कुन चाहिँ बाइक हो ब्रो क्रस एक्स चलाउँछु अनि भ्लगिङ गर्न थालेछु अनि डट बाइकिङ चाहिँ मेरो साइक्लिङ भन्दा अगाडिको के भन्छ फर्स्ट लभ लागेको के अनि त्यो चाहिँ मेरो झन्डै 7-8 वर्ष अब काम गरेपछि त 8-9 वर्षपछि फुलफिल भयो होइन त्यसको लागि चाहिँ काम गरेदेखि छुट्याउँदै राखिरहेको थिएँ पैसा डट बाइक एक दिन किन्छु डट बाइक एक दिन किन्छु टाइपले अनि किने नि सेकेन्ड ह्यान्डै किने नि किनभने मलाई थाहा थियो म अरू जस्तो छैन क्या म अब लाइक त्यो लाइक इन्ड्युरो टाइपको गर्नु खोज्छ डट बाइकको हार्ड इन्ड्युरो हुन्छ नि त्यही हिसाबले किने क्या अनि त्यसै गर्छु अनि मान्छेहरूले चाहिँ भाइ तँलाई बाइकको माया लाग्दैन तँलाई आफ्नो ज्यानको माया लाग्दैन भन्छ आफूलाई चाहिँ होइन मैले राम्रै गरेँ जस्तो लाग्छ हुन्छ क्या यहाँ चाहिँ डट बाइक किन्ने अनि रोडमा प्यारो गर्ने टाइपको मान्छे धेरै छ नि त अनि उडाउने जग्गामा उडाउनु पर्यो त्यही त अब कुदाउने अब लाइक माउन्टेन बाइकिङ ब्याकग्राउन्ड भएर नि होला क्या आई वान्ट टु डु लाइक पक्का हार्ड इन्ड्युरो टाइपको क्या अनि जयदाहरूले त पहिला गरिरहनु हुन्थ्यो अनि झन् अब भिडियो बनाएर हाल्दा त मान्छेहरू त दन हो यार विदेशीले गरेर देखाएको थियो नेपाली पनि गर्दो रहेछ टाइपको क्या हाँस उठ्छ तर आइ एम प्राउड माइसेल्फ त्यही हो So this episode is sponsored by मजाको ज्याकेट So this is sponsored by my friend Atul. He's opened his own clothing brand called Enter Nepal. And what he usually basically sells is hem jackets and hem t-shirts, hem bags like these, fanny packs, and a lot of other stuff like mask. So Nepali, some like vocal for local. Don't panic, it's organic. Don't panic, it's organic. So guys, make sure to check it out. Hey, Enter Nepal, यहाँ छ link हैन. So यहाँ टक्कै follow हान्यो. हामीलाई नै राम्रो देखाइदियो अलिकति प्लिज. गल्फ अफ फास्टको साथी हो. So link is also in the description. Go and like check it out. राम्रो छ स्टफहरु. बुलिम चिन्दै रहेछ नि होला. ए हजुर. यो मोडर्न बाइकिङ थ्रुबाटै चिन्यो डाइरेक्ट भिडियो दिन आउँदाखेरि त्यसरी भेट गर्दाखेरि. So तिम्रो नेक्स्ट अब टुर्नामेन्ट चाहिँ कहिले छ यार?
अब टुर्नामेन्टहरू त्यस्तो अहिलेसम्म त केही थाहा छैन यो कोरोनाले गर्दा सो अब त्यही हो अब प्रोबेबली 2021मा चाहिँ नेसनल डाउनहिल च्याम्पियनसिप हुन्छ कि भन्ने आश छ अनि त्योभन्दा बाहेक अब इभेन्टहरू हुन्छ भनेर सुनेर चाहिँ छ हल्ला चाहिँ सुनिरहेको छ अब कहिले हुन्छ चाहिँ अहिलेसम्म थाहा छैन त्यो मासमा मान्छेहरू त्यो फेरि मान्छे आउँछ भनेर होला कि तर हुने चाहिँ भइसक्यो अब अस्तिमा म त्यो बुटोल जाँदाखेरि त्यहाँ 150 जना जस्तोको र्याली भयो त्यसपछि साइक्लिङ र्याली राइट टु रानी मल भनेर बुटोलदेखि रानी मलदेखि बुटोल पुरा चलाएर जाने एक दिन फर्केर आउने एक दिन टाइपको थियो हुन्छ होला अब बिस्तारै भयो अब इभेन्टहरू त भइरहेछ अब यहाँ ट्र्याक दुआथलन भइरहेछ अस्ति फेरि हुन गइरहेछ देखिरहेको थिएँ मैले इभेन्टहरू अब हुन्छ होला बिस्तारै सुन्दा चाहिँ अब मार्च अप्रिलतिर होइन हाम्रो चाहिँ यो के दिनु भने जस्तो एन्ड्युरोहरूको चाहिँ वर्ल्ड कपहरू हुन्छ कि हुन्छ वर्ल्ड च्याम्पियनसिप एउटै छ वर्ल्ड कप वर्ल्ड च्याम्पियन इन्ड्युरोको चाहिँ वर्ल्ड च्याम्पियनसिप भनेर आउँछ सो 7वटा 8वटा राउन्ड जितेर ओभरअल जित्नेलाई चाहिँ वर्ल्ड च्याम्पियनसिप घोषित गरिदिन्छ अनि उसले चाहिँ रेनबो स्ट्र्याप भएको जर्सी लाउन पाउँछ होइन त्यो चाहिँ हाम्रो माउन्टेन बाइकिङको वान अफ द बिगेस्ट एचिभमेन्ट फर द राइडर्स अनि डाउनहिल क्रस कन्ट्रीको चाहिँ च्याम्पियनसिप छुट्टै वर्ल्ड कप छुट्टै छ वर्ल्ड कपमा 8वटा 7वटा राउन्ड हुन्छ डाउनहिलको सो त्यो चाहिँ अब इटली फ्रान्स अस्ट्रेलिया अनि त्यसपछि स्कटल्यान्ड क्यानाडा त्यस्तो ठाउँ भेरिएसन भइरहन्छ डाउनहिल र क्रस कन्ट्रीको चाहिँ डिफ्रेन्ट छ तिनीहरूको चाहिँ कस्तो भने युसिआई पोइन्ट चाहिँ त्यो अन्डर युसिआई पर्छ कि अब इन्ड्युरो पनि त्यस्तै हल्ला सुनिरहेछ होइन अब खास डाउनहिल र क्रस कन्ट्री चाहिँ अन्डर युसिआई भनेर चाहिँ ठ्याक्क उल्टो छ इन्टरनेसनल साइक्लिङ युनियन हो क्या वर्ल्डको उनीहरूको चाहिँ एकदम स्ट्रिक्ट छ क्या रुल्सहरू पनि उनीहरूको चाहिँ क्यालेन्डरै हुन्छ अनि एभ्री इयर कतिवटा रेस हुन्छ होइन अनि वर्ल्ड च्याम्पियनसिप भनेको चाहिँ एउटा भेन्यूमा एउटा रेस हुन्छ त्यो रेसले डिफाइन गर्छ हु इज द वर्ल्ड च्याम्पियन अनि अर्को चाहिँ कसो भने एज अ पोइन्ट्सको हिसाबले वर्ल्ड कप राउन्डहरू चाहिँ अनि एउटा राउन्डमा अब उनीहरूले 200 पोइन्ट पाउँछ जित्यो भने टाइपको अनि अब 7वटा राउन्डमा जसको हाई हुन्छ उसको क्वालिफिकेसनहरू कसरी हुन्छ उसको चाहिँ क्वालिफिकेसनहरू चाहिँ अब युसिआई रेसहरू खेल्नुपर्छ क्या सानो एइभेन्टहरू एसियामा भइरहेको हुन्छ अनि अब यता युरोपतिर भइरहेको हुन्छ अनि खेल्ने and at least you have to get 300 UCI points to participate on that race. अब विनको त 200 समथिङ कति आउँछ जस्तो लाग्छ पार्टिसिपेट मात्रै भने चाहिँ ऱ्याङ्किङ अनुसार आउँछ त्यो पोइन्ट्स सो मैले फर त्यही 2016-17 मा खेल्दाखेरि मेरो कति 2-3 रेस खेलेर 200 कति पोइन्ट्स आएको थियो अनि त्यसमा चाहिँ ओभरअल नै हेर्नुपर्छ नि ओभरअलमा 300 समथिङमा थिएँ अब अहिले त त्यो रेसहरू पनि खेल्न पाएको छैन अब निराकरदाले भनेअनुसार चाहिँ अब उहाँलाई चाहिँ फेरि एउटा रहर छ अब किनभने हाम्रो त अब 2016बाट त धेरै इम्प्रुभ भएको छ नि त अनि त्यो भएर नेपालको एउटा हजुर हाम्रो टिम बनाएर एकचोटि फेरि कन्टिनेन्टल च्याम्पियनसिपमा चाहिँ ट्राई गर्ने सोच्छौँ हाम्रो अब यो वर्ष हुन्छ कि अर्को वर्ष हुन्छ त्यसमा गभर्नमेन्ट सपोर्ट आउँछ कि अहिलेसम्म चाहिँ आएको छैन अब अहिलेसम्म चाहिँ प्राइभेटली स्पोन्सरले गइरहेको छ जहाँलाई पनि साइक्लिङ सङहरू छ त्यो उनीहरूबाट केही पनि आउँदैन पेपरमा लेखिदिन्छ सिग्नेचर गरिदिन्छ अन्त हाम्रो खेलाडी आउँदैछ अनि जाने कसरी भन्दा त्यो चाहिँ आफ्नो स्पोन्सर मिलो टाइपको सङसँग चाहिँ पैसा छैन त्यस्तो कुरा गर्नुहुन्छ अनि जित्यो केही भयो भने चाहिँ हामी नेपाल साइक्लिङ एसोसिएसनको खेलाडी हो टाइपको साफ गेममा पनि त्यही त हो नि उनीहरूको क्लोज क्याम्प 3 महिना राख्यो 3 महिना राख्नु क्लोज क्याम्प भने 3 महिनामा त 3 वर्षदेखिको मेहनत हो नि त त्यो 3 महिनामा त हुने केही पनि होइन मेरो विचारमा चाहिँ किन म क्लोज क्याम्प बस्न नि पाइनँ कामले गर्दाखेरि तर मैले जितेँ नि त रेस क्लोज क्याम्प बस्ने खोइ जितेको टाइपको फिलिङ कि त्यो चाहिँ अब एउटा के भन्छ प्रायोरिटिज पुरा गरे टाइपको मात्रै क्या
खेलाडीहरूलाई प्रशिक्षण बरु त्यो क्लोज क्याम्पमा नराखेर होइन त्यो पैसाले चाहिँ बरु प्लेयरहरूले दिएको हुन्छ होइन प्लेयरहरूले पैसा त पाइरह हो तर कतिजनाको त्यो इम्प्रुभ पनि भयो त्यस्तो भन्न मिल्दैन इम्प्रुभ नहुनु पर्छ तर गर्छु भन्ने खाले खेलाडीले चाहिँ गर्छ होला होइन अब मलाई चाहिँ अब काम मेरो त कामै फेरि साइकल चलाउने गाइडिङ गर्ने हो नि त अनि म चाहिँ गाइड गरिसकेपछि नि ट्रेनिङ गर्न जान्थेँ कि एक्लै अब किनभने गाइडिङ भनेर कस्तो ठाउँमा गाइडिङ गर्छ त मुस्ताङ त्यो ठिक छ केही छैन के भन्नु त्यो साइक्लिङ त्यो गाइडिङ कस्तो गाइडिङ चाहिँ कस्तो भने हाम्रो चाहिँ मोस्ट अफ द गाइडिङ चाहिँ मुस्ताङमा आउँछ कि सो हाम्रो चाहिँ 12 डेजको प्याकेज छ होइन अनि आएदेखि गएदेखिको चाहिँ 12 डेज छ 10 डेज चाहिँ पक्का राइडिङ चाहिँ 8 डेज हुन्छ अब पक्का टुर चाहिँ 10 दिनको हुन्छ क्या काठमाडौँमा 2 दिन चलाउँछ नगरकोट बेस भएर नगरकोट 1 दिन मजाले चलायो अनि भोलिपल्ट नगरकोटबाट भक्तपुर बस्छ हेरिटेज साइडहरू हेर्छ उनीहरू चाहिँ अनि हामी ग्राउन्ड स्टाफहरू चाहिँ साइकलहरू प्याक गरेर पोखरा गएर बस्छौँ उनीहरू डे आफ्टर उनीहरू पोखरा फ्लाइट गर्दा हामी चाहिँ पोखराबाट मुस्ताङ ड्राइभ गर्छौँ कि अनि त्यसको डे आफ्टर चाहिँ उनीहरू फ्लाइट गरेर जोमसोम आउँछ जोमसोम अनि हामी सबै भेट्छ सब रेडी अनि त्यहाँबाट राइड गर्दै फल्याक हुँदै कागबेनी फर्स्ट डे कागबेनीबाट अनि त्यहाँ कागबेनी बेस गरेर 3 दिन त्यहाँ बसेर अब माथि मुक्तिनाथ लुब्रा पास यता केउला पास त्यहाँबाट कालो पानीबाट बेनीबाट ड्राइभ पोखरा अनि हाम्रो चाहिँ ड्राइभ त्यसरी सकिन्छ अनि त्यस्तै टुरहरू त्यही त टुरहरू गर्ने माउन्टेन बाइकिङ टुर अनि हाम्रो चाहिँ कम्पनी चाहिँ हिमालयन राइड्स हो मैले काम गर्नु तर हाम्रो चाहिँ मोस्ट अफ द काम चाहिँ बाहिरै हुन्छ नि हाम्रो चाहिँ बाहिर 2टा कम्पनीहरूसँग काम गर्छ उनीहरूले चाहिँ सहयोग गर्नुहुन्छ अनि उनीहरू चाहिँ मान्छे पठाइन्छ हामी चाहिँ यहाँ बसेर अपरेट गर्ने टाइपको मात्रै हाम्रो एजेन्ट चाहिँ बाहिरको लाइक स्कटल्यान्ड र US क्यानाडातिरको अनि उनीहरूले चाहिँ क्लाइन्टहरू बटुल्ने काम चाहिँ उनीहरूको अनि उनीहरूले चाहिँ यतिजना आउँदैछ उनीहरूले सबै क्लाइन्ट चाहिँ मजाले आइरहनुहुन्छ लाइक युजुअली लाइक पेन्डेमिक नभएको भए यो अक्टोबर नोभेम्बर सिजनमा हाम्रो अलमोस्ट 60-70 पिपल आर कमिङ सबैका हटामा भएछ यो पालि अब उठाउला तर nobody cancel it till now so they are waiting to come टाइपको कुरा गरिरहेको छ अब सेप्टेम्बर अक्टोबरबाट आउँछ भने जस्तो लाइक यस्तो त अलिकति अब यो नर्मल टुरिज्म होइन नि त होइन भनौँ न गएर बसेर निस खालको टुर यस्तो मान्छेहरू मलाई कस्तो लाग्छ क्यान्सल गर्दैन कि आइदिन्छ जस्तै घर पेन्डेमिक बरु बसिदिन्छु एकछिन घर होइन तर म आइदिन्छु तिमी पर्ख्यो हाम्रो फेरि क्लाइन्टहरू एकदम राम्रो नि हुन्छ कि लाइक राम्रो टाइपको क्लाइन्टहरू अब पे फर द ट्रिप अनि आउँछ टाइपको हुन्छ नि हाम्रो फेरि ट्रिपहरू महँगो पनि छ अनि उनीहरू आउँछ पनि राम्रो एक्सपिरियन्स पनि लिन्छ उनीहरूले अनि हामी सबैसँग राम्रो एक्सपिरियन्स दिन खोज्छौँ सर्भिसदेखि लिएर होइन अब नेपाल भनेपछि त राइडिङ मात्रै होइन नि त हाम्रो त कल्चर ठुलो छ नि त हामी त नेपालीको डिफ्रेन्ट कल्चर ठाउँ अनुसारको भाषा बेसहरू छ नि त सब देखाउने प्रयास गर्छौँ हामी काठमाडौँ बस्दाखेरि अब स्वयम्भू बौद्धपुर भक्तपुर सब देखाउने प्रयास गर्छ अनि पोखरा गएपछि चाहिँ अर्कै भाइब छ नि फेरि त्यहाँ त कल्चर भन्दा पनि लाइक चिजहरू त्यहाँ चाहिँ रेस्ट के त्यही भएर त्यहाँ हाम्रो चाहिँ रेस्ट टाइपको रेस्ट डे छ क्या उनीहरू घुमोस् लेक जाओस् माथि शान्ति स्तूपा जाओस् अनि शान्ति स्तूपा पनि त्यो जम्मामा पनि 1 दिन राइड छ अनि मुस्ताङ गएपछि झन् डिफ्रेन्ट क्या मान्छेहरूकै लुगा अर्कै लगाएर टाइपको होइन अनि घरहरू पनि अब त्यो सेतो सबै होइन एउटैदेखि अनि गुम्बाहरू उनीहरू आफै लाइक माइन्ड ब्लो हुन्छ अब पोखरामा ताल अनि जङ्गल मुस्ताङकोमा झन् खैरो डाँडा अर्कै एकै लाइक 25 मिनटको फ्लाइटमा अर्कै ठाउँ पुग्छ उनीहरू अनि फेरि त्यो खैरो डाँडाबाट झर्दै गएपछि अल्पाइन ट्रीबाट तल तातो पानी आउँदा सुन्तलाको बोटहरू त्यस्तो क्या एउटै ट्रिपमा सब लाइक एक्सपिरियन्स छ नगर बस्दा हिमाल टाढा होइन अब जोमसोम पुग्दा त निलगिरी त्यही छ नि त खतरा नेपाल एकदम खतरा छ अझै हाम्रो पोलिटिकल्सले गर्दा चाहिँ अलिकति देश डेभलप नभएको तर इन्टरनल्ली हुन्छ नि गर्न सक्ने मान्छेले गरिरहेछ क्या देशले नै गर्नु पर्यो होइन तर
रिसोर्सेसहरू छ नेपालमा होइन गऱ्यो भने सक्छ कि यो तपाईँ यो फरेनर जस्तो यो प्याकेजमा हुन्छ नि हजुर तिनीहरूलाई प्रिभियस साइक्लिङ एक्सपिरियन्स चाहिन्छ कि होइन हाम्रो चाहिँ इन्टरमिडिएट भनेको छ नेपालमा चाहिँ नेपालको टुर चाहिँ इन्टरमिडिएट के बिगिनर्सहरू चाहिँ आउँदैन कहिले झुकेर आउँछ होइन अब इन्टरमिडिएट रहेछ म अलिक कुदाउन सक्छु भनेर आउनेहरूले चाहिँ अलिक दुःख पाउँछ बट दे लर्न समथिङ फ्रम अस के उनीहरूलाई अब डिसेन्टमा गाह्रो हुन्छ भने दे विल वाक हिँड्छ उकालो कुदाउँछ भने हिँड्छ त राइडिङ भन्दा नि उनीहरूलाई मोर देन राइडिङ भन्दा चाहिँ त्यो ट्रिप हो क्या त्यो नेपाल भनेपछि माउन्ट एभरेस्ट भन्छ नि त अनि सम अफ द आवर क्लाइन्ट्स अल्सो माउन्टेन फ्लाइट जान्छ क्या एभरेस्ट फ्लाइटहरू जान्छ अब किनभने उनीहरू कोही कोही चाहिँ यस्तो हुन्छ क्या कोही चाहिँ पक्का होलिडेमा आएको टाइपको क्या त्यो 10 दिन 12 दिनको लागि मात्रै होइन क्या 20 दिन त्यस टाइपको क्या कोही आउँछ साइक्लिङ गर्छ साइक्लिङको टुर अब हामीसँग टुर सकेपछि ऊ बरु ट्रेकिङ जान्छ होइन कि माउन्टेन फ्लाइट जान्छ उनीहरूको लाइक कतिले चाहिँ त्यसरी प्लान गरेर आएको हुन्छ कि अनि त्यही भएर अनि टुरिज्ममा चाहिँ नेपाल धेरै अगाडि छ क्या अब हाइकिङ मात्रै होइन साइक्लिङमा नि कति छ क्या होइन अब एडभेन्चरै त हो नि मान्छेहरू सबै आफ्नै साइकल बोकेर आउँछ उनीहरू पनि त्यस्तै हुन्छ $8,000-9,000 पर्ने साइकल बोकेर आउँछ हामीसँग चलाउँछ प्याक गर्छ लिएर जान्छ एकदम पोटेन्सियल भएको कुरा हो टुरिज्म चाहिँ हाम्रो नेपालमा टुरिज्म त हाम्रो इकोनोमीको अलमोस्ट एउटा लेग नै हो कुरा त ठिक हो अनि एउटा तक्का भन्नु एउटा छ कुरा ठिक हो किन टुरिज्मले गर्दा होटेल चलेछ अब यो थमेलमा पस्मिना पसल ट्रेकिङ पसल थमेल त टुरिज्मले होस्ट बेस्ट हो नि त्यही अनि त्योहरू पोखरा हेर्नु होइन लाइक पोखराबाट त अब तपाईँ जहाँ गए नि हुन्छ टाइपको छ नि त मुस्ताङ मनाङ हुन्छ नि अनि अब सिधै गयो भने अन्नपूर्ण कान्द्रुल भन्छ नि खतरा हब छ नि त नेपालले चाहिँ पाएको अब अलि राम्रोसँग युटिलाइज नगरेर टाइपको हुन्छ राम्रै अझै राम्रो पनि भइरहेको थियो तर अब यो कोभिडले चाहिँ अलिकति किनभने अब टुरिज्म इयर 2020 भनेर यत्रो प्रमोसन गरेको थियो कतिजना आउनेवालामा नि थियो होइन अब पावर उनीहरू त आइहाल्यो होइन त्यस्तै अब एभरेस्ट चढ्न के चढ्न हाम्रो प्रिन्सको बडी गार्डहरूसँग हामी बस्थ्यो कि त हामी बसिरहेको थियो कि ठमेलमा साइडमा आएर त्यहाँ प्रिन्सको बडी गार्डहरू पो चिल गरिरहेको छ हो मारिने मान्छेहरू लकडाउनको बिचमा सपिङ गर्दैछ पावरफुल मान्छेहरू आइरहेछ गइरहेछ टाइपको सो टुर्नामेन्टमा फेरि गर्दा तिमीहरूको चाहिँ खालि जङ्गलतिर नै हुन्छ कि अर्बनहरूमा नै हुन्छ अर्बनहरूमा चाहिँ हाम्रो सर्टिफाइड रेसहरू चाहिँ हुँदैन प्राइभेटली गऱ्यो भने चाहिँ हाम्रो पाल्पामा चाहिँ 1-2 वर्ष मेरो साथीले गरिरहेको चाहिँ पाल्पामा रूपम पासामा रूपम दाई मैले चिनेछु तपाईँलाई सुभाष दाई उसको दाई बिहाको लागि कङ्ग्रेचुलेसन्स बिहाको लागि खाना आउँदैछु हामी त्यही पाल्पा चाहिँ वान अफ द बेस्ट तानसेन स्पेसली तानसेन इज बेस्ट प्लेस फर द त्यो अर्बन डाउनको लागि वी अलरेडी रेस ट्वाइस 2014 र 15 मा त्यसपछि भएको छैन हुने कुरा सुनिरहेको छ अब भयो भने भाषाले गर्छ कुछ प्याराग्लाइडिङ त्यस त्यही मोस्ट अफ द चाहिँ हिलमै हुन्छ लाइक डाँडा काँडा जङ्गलहरूमै हुन्छ हाम्रो त्यसको लागि नेपालमा त दामी प्र्याक्टिस ठाउँहरू छ नि त हजुर हजुर त्यही भएर नेपाली राइडरहरूको पर्फर्मेन्स राम्रो छ त्यही भएर अरू ठाउँ नेपालीहरू यतिकै इन्टरमिडिएट पुग्छ एल्टिट्युडले हाम्रो मलाई त्यही सोध्नु मन थियो त्यो फरेनरहरूलाई गाह्रो हुँदैन फर्स्ट एल्टिट्युड सिकनेस चाहिँ कमैलाई हुन्छ हामी किनभने जस्तो हाइमा जाँदै हाम्रो सबभन्दा हाइएस्ट भनेको 4400 हो कि थोरङ बेस मुक्तिनाथ अलिकति माथि हाइएस्ट छ तर कतिलाई गाह्रो हुन्छ तर कति चाहिँ के भने फुल प्रिपेयर भएर आएको हुन्छ कि सो नेपाल जाने भनेपछि उसले 6 महिनादेखि ट्रेनिङ गरेर हुन्छ किनभने उसको चाहिँ हाम्रो ट्रिप चाहिँ कस्तो भने प्रि बुकिङ ट्रिप हो क्या उसले 1 वर्ष अगाडि बुक गरेर हुन्छ उसले त्यो यो ट्रिपको लागि उसले 1 वर्ष अगाडि छुट्टी मिलाइसकेको हुन्छ क्या त्यही भएर उनीहरू त्यही अनुसार आएको हुन्छ एकदम अब ल म अब 1 हप्तापछि नेपाल जान्छु भनेर आउने खालि मान्छेहरू चाहिँ पाउँदैन एकदम अगाडिदेखि प्लान गरेर अनि त्यही भएर उनीहरू त्यो एक्सपेक्टेसन अनुसार आइरहेको हुन्छ कि अनि कतिजना चाहिँ एकदम मजाले ट्रेनिङ गरेर पहिला हामीलाई दुःख दिने टाइपको मान्छे नै आउँछ कि किनभने हामी त यहाँ युज टु भइरहेको हुन्छ होइन कतिजनाहरू चाहिँ
यस्तो ट्रेनिङ गरे हुन्छ नि उकालोमा हाम्रो आफैलाई अलिकति गाह्रो बनाउँछ सेम थिङ तपाईहरुलाई ग्वाटेमालातिरको राइडर आयो भने त दुखै दिन्छ छोडेर गइदिन्छ तलमाथि गरेर जान्छ मेक्सिको होइन ग्वाटेमालाको चाहिँ आएको प्याटागोनिया ग्वाटेमालाहरूको चाहिँ आउँछ है उनीहरू चाहिँ अनि उहाँ पनि त डाँडै एल्टिट्युडमा छ होइन फुल फिट हुने अनि आएपछि अनि त्यही तलमाथि गर्छ अनि राइडै पुग्दैन भन्छ होइन जा ऊ त्यहाँ फेरि फर्किरहेछ त्यही दिइरहन्छ तपाईहरुलाई त्यही थाइल्यान्डहरु जस्तो जग्गामा लोअर एल्टिट्युडमा रेस गर्दा सजिलो हुन्छ गाह्रो हुन्छ त्यहाँ चाहिँ ह्युमिडिटी हुन्छ नि त अनि सास फेर्दा नि कस्तो यहाँ पातलो फेरि त्यहाँ कस्तो गरुङ त्यो मोइस्ट भएको बाक्लो टाइपको फिल हुन्छ छातीमा छिर्दा नि निकाल्न गाह्रो टाइपको क्या त्यहाँ नि सास फुल्या जस्तो फिल हुन्छ मलाई तर नि हाम्रो चाहिँ युज टु हुनलाई चाहिँ हाम्रो चाहिँ एटलिस्ट 3 दिन 4 दिन अगाडि चाहिँ जानुपर्छ अनि हाम्रो चाहिँ त्यो अनुसार स्पोन्सरै छैन नि त जहिले रेस अगाडिको अनि त्यो बल्ल त्यो इन्भाइरोमेन्टमा अलिअलि घुलमिलिया जस्तो फिल हुन्छ अनि रेसै सकेर अनि खुस्स गरेर सक्यो यो पनि मेरो पर्सनल एक्सपिरियन्स छ के थाहा छ फर्स्ट when I moved to Thailand, I was training in the gym. First couple of weeks, the गाह्रो भयो immediately. गाह्रो म त पास आउट क्राम्प्स हरु भेटेर इलेक्ट्रोलाइट एभ्री डे खानु पर्ने एभ्री डे एभ्री ट्रेनिङ सेसन पछि मेरो 3 केजी लाइक वाटर वेट घट्यो 3.3.5 मलेसिया मलाई क्रेजी अब प्लस घी लगाउने हैन जुजुसुको घी त अब भन्नु कस्तो चाहिँ अब बसेन गराउने इम्युनिटी देन युज टु भएपछि चाहिँ जब हाम्रो नेपाली कार्डियो हुन्छ रेड ब्लड सेल्स अब हामी डिफरेन्टै हुन्छ नि खासमा प्लस हामी दार्जिलिङमा सानोदेखि खेलेको राइट once you get used to the humidity Jesus I would like keep on rolling with like 10 people back to back and these guys are like shit यहाँ नेपालको सबैको कार्डियो यस्तो हुन्छ हुन्छ नि म त अब नेपालको एभरेजै हो हैन झन् यहाँको अब खडेको टाइप छ नि आइडियामा गयो तिनीहरु छक्कै पर्छ होला अब हुँदो रहेछ त्यो ह्युमिडिटी फ्याक्टर चाहिँ मलाई चाहिँ धेरै गाह्रो बनाउँछ किन हाम्रो नेपालमा चाहिँ गर्मी काठमाडौँ त यस्तो बेस्ट प्लेस छ नि त गर्मीमा गर्मी हुँदैन जाडोमा फेरि जाडो हुँदैन नि त अब माउन्टेनमा गाँस हुँदैन तराईमा गाँस हुँदैन नि त गर्मीमा अनि वहाँ गएर चाहिँ यस्तो गर्मी नजाएर अब मैले ढाँटेको होइन मलेसियामा रेस गर्दाखेरि यो हिमालयन होटल जस्तो उकालो पनि कुदाउनु नसक्छ क्या त्यो ह्युमिडले गर्मी भन्छ त्यो एनर्जी फिल नहुने क्या उनीहरूलाई चाहिँ अब हुन्छ नि नेपालबाट आएको एल्टिट्युडमा ट्रेनिङ गरे होला धोबी खान्छ टाइपको होइन हामी त्यहाँ कुदाउनु त्यो कस्तो अनि युज टु नहुने कि त्यो अलिकति किन अनि रेस्ट सकेपछि अनि अलिकति रेस्ट पाएपछि अब खेल्न पाए चाहिँ कडा हान्छु टाइपको फिल आउँछ रेस्ट सकेपछि त्यस्तो भएको छ भन्छ जियोग्राफीले पनि एथलिटहरु निकै अगाडि जान्छ नि एउटा जग्गामा छ भन्ने खासमा क्या नेपाल जस्तो खतरा ठाउँ छ अब हाम्रो कोरिवालेस भन्ने राइडर छ के 24 आवरको 3 टाइम वर्ल्ड च्याम्पियन 24 घण्टा साइकल चलाउँछ के भन्छ नेपाली हो हैन क्यानाडाको सो ऊ चाहिँ एभ्री इयर आउँछ के अनि ऊ यहाँ 6 महिना 7 महिना बसेर ट्रेनिङ गर्छ त्यो रेसको लागि किन एल्टिट्युड छ नि त ऊ चाहिँ अब बिलिभ गर्नुहुन्छ हुँदैन बेसी सर टु बेनी 20 घण्टा 16 मिनेटको समथिङमा हानेछ उले त इटिओहरु पनि गरेको बेसी सर टु बेनी थरो पास हानेर त्यस्तो रुटमा त्यो रेस पनि त्यस्तै भयो ठाउँमा हुन्छ त्यो रेस पनि छ याक अट्याक भन्ने हैन तर उले चाहिँ त्यो फन्ड राइज गरिदिन्छ नेपाली राइडरहरुको लागि अनि उले चाहिँ त्यो गर्दाखेरि उ स्टार्टेड चाहिँ सुरुमा गर्दा चाहिँ 22 घण्टा कतिमा आयो अनि उसको फास्टेस्ट चाहिँ 20 घण्टा चाहिँ पुरा छ 20 घण्टा 16 मिनेट समथिङ थियो त्यस्तो छ अब अरु नर्मली फिट हुने राइडरले नि गर्यो भने नि 10 दिन लगाउने टाइपको क्या एकदम त्यस्तो अनि उ एकै दिनमा ठ्याक्क 12 बजे राति सुरु गर्छ भोलिपल्टको बेलुकाको 12 बजेसम्म हामी यस्तो एन्ड्योरेन्स स्पोर्ट्समा त इट्स अगेन goes hand in hand with like performance enhancing drugs also like Lance Armstrong EPO stuff क्या तर like हैन मैले भनेको किन त्यो ब्रोले गरेको हैन तर त्यस्तो गर्दो रहेछ अब हाम्रो त त्यस्तो छैन थाहा पायो भने 4 इयर्स ब्रान्ड छ स्पोन्सरशिप सब हुन्छ टाइपको त्यो चेकिङ पनि खै अब डोपिङ टेस्ट थाइल्यान्डमा परे म
पऱ्यो भने सरी डोपिङ टेस्ट क्लिन हो हाम्रो नेपाली एथलिटहरू नाइभ छ नि अनेस्टली भन्यो भने हामी त डार्क एजमा छ क्या हामीलाई डोपिङको बारेमा के पनि थाहा छ वर्ल्ड लिडर्सहरू अमेरिका चाइना ड्युड लाइक रसिया एभ्री एथलिट इज अन थाहा छैन होइन तर अब हामीलाई सिकाउँछ डोपिङ भने के हो किन गर्छ डोपिङ होइन गर्यो भने के हुन्छ अनि अब हाम्रो अनि डोपिङ नराम्रो चिज हो रहेछ होइन अब थाहा छैन नेपालीहरूलाई कतिलाई थाहा भएन त गर्थे पनि होला फेरि होइन गर्छ नि सबले गर्छ ब्रो हामी नाइभ मात्रै छ क्या हामीलाई थाहै छैन क्या त्यो लेभल 17 चोटि जितेको टुर दे फ्रान्स हैन उसले त अब गरे रहेछ होल फर्स्ट 13 जना आउने सबैजना गरिरहेको थियो डोपिङ सो द 14th guy no he was first correct there is no value अब who knows एथलेटिक्स भन्न ओलम्पिक्समा भन्न कति जना डोपिङमा छ लाइक रसियन सब चाइनाहरु रसियाको एकचोटि सबै टिमै अहिले यो टोकियोको ओलम्पिक्समा Yeah, they are going to compete under another independent banner, not under Russia. All the athletes, जो like पकड़े नहीं गए, Russia like weird है ना, ban ही बंद ना, क्यों करेगा? और फिर त्यो खिलाड़ीलाई थाहा नभएन गराएको हो नि त त्यो डोपिङ गर्नु गभर्नमेन्ट स्याङ्सन गभर्नमेन्टले गराएको टाइप इकरस भन्दैछ नि क्या त्यो न त्यसमा for other countries sports is more like a bragging right it's like a whole country like sports go through but you can bring out the patriotism nationalism India India Virat Kohli the sure on some shit man I don't think any Indian guy is that jacked without Virat Kohli jacked हो Dude, he's jacked as fuck. पहिलाको Indian cricketers and अहिलेको Indian cricketers, everyone's on juice right now, like aggressive, testosterone high, भन्छ क्या. Bro, Indian, they don't even eat meat. How do you think they can do fast bowling, bro? Vegan fast bowlers. Have you ever heard of vegan fast bowlers? Spinner. Only spinners say POC. So now everybody's last night say PED नै हो. हैन खासमा नराम्रो होइन क्या. It's just मेरो point चाहिँ के हो भने openly सबैलाई थाहा होस् क्या यो कुरा. हैन त नराम्रो because like अब if someone else is not doing it fair होइन. त्यही भएर त openly कुरा गर न त. तिमी अब अहिलेसम्म ट्याबु जस्तै छ नि. हैन अब तैले भने हैन so you won't be allowed to play. So त्यसले गर्दा नभने जस्तो लाग्यो. त्यो हो तर त्यो आई थिंक यो डोपिङ गर्दाखेरि वर्ल्डमा सबले गरिराकै छ लास्टमा ब्रो भन्नुस् हैन अब लास्टमा गरिराकै छ हैन तर अब पक्रियो भने सबले गरिरहेको छ पक्रोस् या नपक्रोस् सबले गरिरहेको छ है मलाई प्रब्लम अनेस्टली भन्ने हो भने हैन ब्रोलाई पनि थाहा छ सबले गरिरहेको छ हैन अनेस्टली मलाई साइक्लिङसँग प्रब्लम छैन ब्रो साइक्लिङ रनिङ थ्रोइङ किनभने यो त अब नो वाज गेटिङ हर्ट नि क्या बट द मिनिट यु आर डोपिङ एन्ड इट्स अ कन्ट्याक्ट स्पोर्ट like fighting or like NFL or even like let's say football do some it's a contact basketball but not contacting so hard like त्यो मा चाहिँ अलिकति स्ट्रिक्ट होस् जस्तो लाग्छ क्या तर पनि सबले गरिरहेको हुन्छ NFL तर मान्छेहरूलाई थाहै छैन ए आम्बो कसरी हुन्छ यस्तो ज्याक्ट लाइक तर कतिजनाले त अब आफ्नो जिन्दगी त्यसमा हालेको छ हैन स्पोर्ट्समा त कतिजनाले चाहिँ त्यस्तो मान्छेलाई चाहिँ उनीहरू चाहिँ धेरै हर्ट हुन्छ र डोपिङ गरेर कसरी जित्यो भने चाहिँ किनभने जिन्दगी त्यसमा लगाएको छ एकचोटि वर्ल्ड च्याम्पियन हुन्छ जब एकचोटि भएछ अर्कोचोटि प्रेसर परिहाल्छ यति मिहिनेत गर्छ अर्को ल्याएर सजिलो जित्दा दुखिहाल्छ There should be an Olympics for like all the guys who use steroids in it. There is the human capability is full. There is the the real Olympics and we use that. Everyone's doing. I openly openly. Like not only steroids, एकदम कति रहेछ त्यो पोटेन्शियल चाहिँ त्यो बेस्ट स्टेरोइड गर्ने बडा है हाम्रो त बेस्ट मोडल छ त्यो गेम जिम and I just wanted to त्यो हो मेरो चाहिँ as a body building everybody is on steroids bodybuilding they should say it's alright do and most of them say it nowadays yeah I know अहिले चाहिँ किनभने हातखुट्टा चलाएर ब्रेन ड्यामेजहरू त गर्दैनौ नि यु नट पुटिङ एनीवन as long as lifting weights and showing your ass and whatever you know it's okay तर the minute you becomes contact मलाई चाहिँ इस्यु त्यसमा छ bodybuilding त every day भने त्यो Canelo don't you think he's on steroids like the best boxer हो कि एउटा Canelo भन्ने हैन अब जु स्टप भन्ने अस्ति त्यसलाई पक्ड्यो है त्यसले के भन्यो मैले घोडाको मासु खाए
त्यही भएर टेस्टोस्टेरोन आएको छ स्टुपिड क्या अब को चुत्या बनाउनु खोजिबसेको फ्यान्सलाई त्यो घोडालाई चाहिँ स्टेरोइड दिएको थियो अरे त्यो घोडाको मासु मेक्सिकोमा खाँदा चाहिँ अब त्यो रेसिड्यू बसेको चुत्या लेखेको छ क्या हाम्रो हुन्छ नि जस्ट से होइन बक्सिङ रिगार्डिङ स्टेरोइड्स MMA see everybody's on steroids Conor McGregor see it on steroids they are assets here actually LeBron James is an asset for NBA he's bringing the most money Conor McGregor John Jones Canelo for boxing Triple G whatever they are assets no so you have to protect the asset dope the fucking asset as much as steroids you want I know but rest of the athletes who are B class athletes तिनीहरुलाई चाहिँ चेक गरेको जस्तो गरेर देखायो क्या किन सेकेन्डरी एसेट हो नि त हैन सेकेन्डरी एसेट यिनीहरुलाई संसारको अगाडि क्लीन इमेज बनाउनको लागि UFC ले खतरा नाम डोपिङ गर्छ हैन तर कनर मैग्रेगरहरुलाई चाहिँ अर्कै आँखाले हेर्छ क्या मेरो थ्योरी हो and if you ask some people who know about doping no I think they will say the same it's just naive people and a little casuals they'll be like oh shit no Conor I'm just taking name because he's the recent coming up I know Chile Conor it's a big entity to take on man it's a big entity and plus you know what's so messed up the same people who bring out the PEDs are the same one people who will test you okay? Right so their system of the level of testing is always the one behind the real so it's like you're chasing your own tail and at the end it's like a हाम्रो नेपालीहरु चाहिँ आम्बो हामी पनि त्यस्तो रसियनहरु जस्तो किन खादिलो नभएको दुई तीन कन्डोम इन्जेक्सन हाल्दा त्यहाँदेखि खादिलोहरु नसाहरु फुलिरहेको घाँटीमा एउटा स्टार्ट भयो साइकलमा नेपालमा चाहिँ न खेलाडीले राम्रो रिसर्च गर्छ हैन लाइक डोपिङको बारेमा त्यो किन हुन्छ कसो हुन्छ हैन न अब आफ्नो ट्रेनिङ राम्रो हुनलाई न रिसर्च गर्छ यहाँ जे भन्छ त्यही के कोचले जे भन्छ गुरुले जे भन्छ त्यही हो त्यही के अब लास्टमा चाहिँ के हो भने साइन्सको एडभान्समेन्ट नै हो खासमा तिमीले फोन चलाएको जस्तो साइन्सको एडभान्समेन्ट हैन यो पनि अब एथलेटिक्समा यो युजिङ साइन्स जस्ट डोन्ट युज इट इन कन्ट्याक्ट स्पोर्ट लाइक द्याट्स माइ इश्यू Thanks for coming, bro. मजा आयो No man, good to have you. Thank you so much, Dai. Thank you so much. This is one of my favorite setting. पुरा खोलेर कुरा गर्नु पाउनु खुसी लाग्छ अझै मेरो एथलीट आउँदा मलाई क्या खुसी लाग्छ के सिक्नु पाउँछ हैन त्यो माइन्डसेट के हो मेन त्यो मेन्टल एस्पेक्ट के मेन्टली नै हो सबै हैन त्यही मेन्टल अरु भन्दा मलाई त्यो मेन्टल सोध क्वेशनहरु सोध्दा हुन्छ नि के रहेछ बुझे अब त्यही एप्लाई गर्न सकोस् हामीले पनि एनीबडी हैन त्यो मैले चाहिँ अब लाइफमा सिकेको चाहिँ जस्ट हैन डोन्ट फर्गेट दोज पिपल हु सपोर्ट्स यु व्हेन यु डोन्ट ह्याभ एनीथिङ हैन अनि त्यो यो गरेर चाहिँ अब लाइक मैले आफ्नै साथीहरु पनि देखेको छु के फोटोग्राफर हैन यति स्ट्रगल गरेको सुरुमा काम दे भने अहिले काम दिन्छु भन्दा नि अब उसँग त छैन नि त अब खतरा भइसक्यो नि त पहिला नहुँदा काम दिए भन्दा नदिने मान्छेहरु अब अहिले तलै दिन्छु भन्दा नि हैन भन्ने टाइपको भइसक्यो क्या साथीहरु अनि त्यही हो क्या तिमीलाई जे मन पर्छ त्यो गर्ने हो हैन फुल डेडिकेसन दिएर गर्ने हो एक दिन सफलता आफ्नै हातमा हो टाइपको देखेछु मेरो मात्रै न अरु पनि देखेको भएर म चाहिँ भन्ने नि थिएँ क्या Thanks man Great RJ Ripper Thanks for everything bro yeah let's down here with this Let's fabulous man link in description check it out show me the money Hampton and thanks to Epic Mountain Bike please comment if you wanna repair modern bikes and if you want to buy a new bike or have a bagel coffee yeah so please Epic Mountain Bike Jamsikyo thanks over and out Sanjay recording